सबैमा नमस्ते। आज नेप्से 8.24 अङ्कले झरेको छ भने 2051.92 अङ्कमा रहेको छ र प्रतिशतमा 0.40% झरेको छ। त्यस्तै मर्निङमा राम्रै थियो तर थोरै डाउन गयो 11-21मा। त्यसपछि अलिकति बायरहरूले माथि पुसअप गरे र त्यसपछि फेरि झर्नै सुरु गर्यो र त्यसपछि झर्दा झर्दै यो 2047 पुगेको थियो र क्लोजिङ चाहिँ 2052 आएर चाहिँ अड्यो। त्यस्तै आज एडभान्स गर्नेमा 47 कम्पनीहरू रहेका छन् जसमा एएचएल एन एएनएलबी रहेका छन् भने र डिक्लाइन गर्नेमा आज 88 कम्पनीहरू रहेको छन् र अनचेन्ज केही पनि अवस्था चेन्ज नभएको चाहिँ 11 कम्पनीहरू रहेको छन्। त्यस्तै टप गेनरमा टिबिसिएल, एमएलबी डेभेन्चर, एडिबिएल डेभेन्चर, एमकेजेसी रहेको छ, यो टप गेनरहरूमा रहेको छन् भने। त्यस्तै टर्नओभरको हिसाबले कुरा गर्ने हो भने एनएफएस, नेपाल फाइनेन्स लिमिटेड र एचआरएल रहेका छन्, यी चाहिँ टप टर्नओभरको हिसाबले रहेको छन् भने। त्यस्तै टर्नओभरको हिसाबले 3,71,49,03,824 रहेको छ। त्यस्तै ट्रेडको हिसाबले कुरा गर्ने हो भने सेयरको किता चाहिँ 89,01,195 रहेको छ। त्यस्तै 333 सेयरको स्क्रिप्ट कारोबार भयो भने 50,281 बराबरको चाहिँ ट्रान्जेक्सन भयो आज र त्यस्तै अब चार्टबाट हेरौँ। चार्टबाट बजारलाई हेर्ने हो भने ओभरअल बजार चाहिँ डाउनफलकै अवस्थामा रहेको छ किनभने यो चाहिँ जुन पहिलेको अवस्थादेखि धेरै तल आएको छ र यसको जुन 2135 थियो त्यहाँबाट झरेर यो 2060 पुगिसकेको छ र यसको अझै झर्ने चाहिँ आकलन गरिएको छ किनभने यसको बजारलाई हेर्ने हो भने यसले यहाँबाट बेस मानेर फर्किन्छ कि भन्ने आशंका थियो किनभने यो एउटा लाइनमा चाहिँ बेस बनाउँछ कि जस्तो चाहिँ थियो, त्यसैलाई सपोर्ट लिएर यसले माथि जान्छ भन्ने आशा गरेको थिएँ किनभने यसले दुईचोटि एकचोटि त्यो लाइनबाट चाहिँ यसले रिभर्स गरेको थियो तर धेरै गर्न सकेको थिएन, तर जे होस् अलिकति भए पनि रिभर्स चाहिँ गरेको थियो। अहिले पनि त्यहीँबाट चाहिँ यो बाउन्स ब्याक भएर जान्छ कि भन्ने कुरो थियो जुन यो पहिलो यो लाइनमा हेर्न सक्नुहुन्छ, त्यहाँ पनि त्यही भएको थियो। अब चाहिँ यसले अर्कोचोटि बनायो भने 2000 चाहिँ 2000 चाहिँ फेरि यसले फर्किन्छ कि भन्ने आशंका गरिएको छ किनभने यसको 2000 यसले अर्को एक बेस बनाउँछ र योभन्दा अघि पनि यहीबाट उठेको थियो भन्ने उसले चाहिँ यहीबाट सपोर्ट लिएर फर्किन्छ कि भन्ने एउटा चाहिँ आशंका गरिएको छ र यदि भएन भने चाहिँ यो 1950 चाहिँ जान्छ र त्यहाँबाट चाहिँ यसले चाहिँ राम्रोसँग फर्केर जान्छ। यसलाई चाहिँ हामीले यदि टेक्निकल्ली हेर्ने हो भने पनि यो डाउनफलकै अवस्थामा रहेको छ किनभने यसको ट्रेन्ड पनि घट्दो क्रममा रहेको छ। यो चाहिँ ओभरअल मैले कुरा गरिरहेको नेप्सेको हो र इन्डिभिजुअल सेयर्सको फरक फरक हुन पनि सक्छ तर ओभरअल बजारको अवस्था के छ र बजारको सेन्टिमेन्ट र योभन्दा तल पनि हेर्न सकिन्छ जब किनभने यसले 20 सपोर्ट 20 तल गएपछि चाहिँ फर्किन्छ भन्ने हो। अब योभन्दा अगाडि चाहिँ डब्लुको आकार बनाएको थियो, यो चाहिँ तल्लोमा, त्यसपछि चाहिँ माथि बजार चाहिँ ठुलो एउटा चाहिँ बुल आएको थियो बजारमा। अब बजार कहाँबाट फर्किन्छ भन्ने कुरालाई चाहिँ अलिकति हेर्ने हो भने यसलाई चाहिँ एमएससिडीबाट हेरौँ। यसले बजारमा किन्नेको सङ्केत गरे कि गरे होइन भन्दाखेरि यसले अहिले भर्खरै फेरि किनिहाल्ने कुनै एउटा सङ्केत चाहिँ देखाइसके होइन, क्लियर सङ्केत चाहिँ देखायो भने चाहिँ ल अब किन्न सुरु गरे हुन्छ भन्ने हुन्थ्यो तर त्यो पनि भयो होइन बजारमा। यसको चाहिँ अर्को पेबाट हेरौँ, पेबर टेबलबाट हेरौँ। पेबर टेबलबाट हेर्दाखेरि यसलाई क्लियर गरिदिउँ। बजार चाहिँ योभन्दा अगाडि चाहिँ सपोर्ट, यसलाई चाहिँ पहिले फालिहालौँ, पहिले अलिक डिस्टर्ब गर्यो। बजारले सपोर्ट लिने हो भने यसमा चाहिँ क्लियरली के देखाएको छ भने अबको बजार 1950 चाहिँ राम्रोसँग फेरि बाउन्स ब्याक हुन्छ र सपोर्ट लिन्छ भन्ने देखाएको छ। भनेको यसले के इन्डिकेट गरेन भने यो टेबलबाट 2000 पनि यो बजार जुन ओह्रालो लागेको छ त्यो चाहिँ रोकिँदैन र 1950 नै बजार फेरि फर्किन्छ भन्ने कुरा चाहिँ देखाएको छ किनभने जुन यो
भोल्युम र ट्रेन्डहरू र मान्छेको जुन यो फ्लो छ यी सबै कुरालाई यसले चाहिँ बेसलाई मान्छ र प्राइसलाई भोल्युमलाई सबै कुरालाई चाहिँ यसले क्यालकुलेट गर्दाखेरि यसले चाहिँ 1950बाटै फर्किन्छ भन्ने कुराको चाहिँ आशंका देखाएको छ। अब अर्को हेरौँ, 1950 भनेको यो अब फर्किने अन्तिम लाइन हो, त्यहाँबाट फर्किने हो अन्तिम लाइन। अब अर्को कम्पनीको हेरौँ, हाइड्रोको सेक्टरको हेरौँ, किनभने हाइड्रोमा के छ अवस्था। हाइड्रोलाई पनि हेर्दाखेरि हाइड्रोको पनि डाउनफलकै अवस्था चाहिँ छ, तर इफ यहाँबाट फर्किन्छ कि भन्ने कुरा आशंका चाहिँ गरिएको छ, किनभने यसले जुन सपोर्ट लिएर फर्किनुपर्ने हो, योभन्दा अघि पनि यहाँबाट सपोर्ट त लिएको त छैन, तर यता कर्नरमा हेर्ने हो भने एउटा ठाउँमा सपोर्ट चाहिँ लिएको छ। अब यसलाई चाहिँ एउटा अर्को लाइनबाट हेरौँ, चाहिँ ट्रेन लाइनबाट हेरौँ। ट्रेन लाइनबाट हेर्दा के देखिन्छ भने अब यो बजार चाहिँ रिभर्स भएर माथि फर्किन्छ जस्तो देखेको छ, किनभने मैले भनेको छु डब्लु प्याटर्न जब कुनै लाइनमा बन्छ भने त्यो चाहिँ ठुलो कुरो भूमिका खेलेको हुन्छ बजारको हाइप क्रिएट गर्न। अब जस्तै यहाँ देखिन्छ बजार चाहिँ घट्दो क्रममा गए पनि अब जब यसले बाउन्स ब्याक गर्यो भने चाहिँ यसको तपाईँको बुलिस जब बजारमा बाहिरहरू आयो भने यसले चाहिँ बुलिस ट्रेन्ड चाहिँ क्रिएट गर्छ भन्ने कुरा चाहिँ एउटा सङ्केत छ, किनभने अब बन्ने प्याटर्न भनेको डब्लुको प्याटर्न हो र डब्लुको प्याटर्न जहिले पनि सेयर ट्रेडिङमा चाहिँ सबभन्दा क्रुसियल र महत्त्वपूर्ण हुन्छ। त्यस्तै अब यसले सपोर्ट कहाँ बनाउँछ भन्दाखेरि सपोर्ट हेर्ने हो भने 2470तिर गएर बनाउँछ कि, किनभने पहिलो त्यहीँबाट चाहिँ बाउन्स ब्याक भएर चाहिँ त्यत्रो मार्केटहरू बढेको थियो, त्यहाँ पनि डब्लु नै भएको छ हेर्नु, यहाँ पनि डब्लु नै भएर चाहिँ यसरी माथि गएको थियो र जाँदाखेरि 2400बाट सिधै 2600सम्म पुगेको थियो, 2600 2600 2650सम्म पुगेको थियो। अब अर्को कम्पनीको हेरौँ, ट्रेडिङको हेर्दा लाई एकचोटि अरू इन्डिकेटरहरूबाट पनि हेरौँ, कहिले चाहिँ बाइकको सिग्नल देखाएको छ, एमएसइडीबाट हेरौँ। एमएसइडीबाट हेर्दाखेरि यसलाई चाहिँ बाइकको एडिएक्सबाट हेरौँ, एडिएक्सबाट हेर्दाखेरि बजारमा यसको ट्रेन्ड राम्रो छ, यसको बजारमा ट्रेन्ड धेरै राम्रो देखाएको छ, किनभने ट्रेन्ड यो माथि नै छ र कम्पेरिटिभली 20 भन्दा माथि नै गएपछि चाहिँ धेरै टपमै छ भन्ने हुन्छ, 40सम्म म्याक्सिमम् गयो भने 40, त्योभन्दा अलिकति माथि जान्छ त्यो फेरि रिभर्स हुने भन्ने हो। अब अर्को सेक्टरको हेरौँ, फाइनेन्सको हेर्दाखेरि फाइनेन्सलाई हेर्ने हो भने फाइनेन्समा पनि राम्रै अवस्था रहेको छ र अब यो बजार खस्किँदैछ, मैले यो जुन क्यान्डलको चार्टमा पनि भनेको थिएँ तपाईँले चाहिँ क्यान्डलले भनेको प्राइसलाई इन्डिकेट गर्छ, त्यतिखेर बजारलाई कसले चाहिँ डोमिनेट गरेको छ भन्ने कुरा चाहिँ इन्डिकेट गरिरहेको हुन्छ र यसको पनि ट्रेन्डकोबाट हेर्ने हो भने बजार बढ्दो क्रममै छ र अब यो चाहिँ करेक्सनको बाटोमा छ कि भन्ने कुरा पनि छ, किनभने अब आयो भने चाहिँ यसले सेल गर भनेर जेनेरेट गर्छ तर कहाँनिर गएर गर्छ भन्ने कुरा अझै फिक्स भएको छैन र यसले अब सपोर्ट कहाँ बनाउँछ भन्ने कुरा हो। अब यसको बजारलाई हेर्ने हो भने यसले यो माथि गएको छ र यो हल्का तल पनि आएको छ बजार, के यसले डब्लु बनाउँछ त, बनाउँदैन, बनाउन अहिले भर्खरै चाहिँ बनाइहाल्दैन। अब यो चाहिँ बजार चाहिँ यसले सेल गर भनेर जेनेरेट पनि गरेको छैन तर सङ्केत चाहिँ दिइसकेको छ ओभरअल, र अब बजार चाहिँ खस डाउनफलकै अवस्थामा हुने हो, किनभने अब बजार अलिकति करेक्सन चाहिँ हुन्छ, योभन्दा अझै माथि जाने सङ्केत चाहिँ देखेको छैन, किनभने यो 3 दिनमा बायरहरू बढी हामी वाहन सेलरहरू सरी। त्यस्तै माइक्रो फाइनेन्सलाई हेर्ने हो भने माइक्रो फाइनेन्सको पनि ट्रेन्ड चाहिँ डाउन ट्रेन्डमै रहेको छ, यसले पनि भर्खरै कुनै त्यति राम्रो सिग्नल चाहिँ जेनेरेट गरिसकेको चाहिँ छैन, यसको पनि बजार चाहिँ घट्ने क्रममै छ र ओभरअल ट्रेन्ड हेर्ने हो भने यो चाहिँ सबै डाउनफलकै अवस्थामा छ, अब यो बजार चाहिँ घट्दो क्रममै रहेको छ। यसलाई चाहिँ अलिकति मिलाएर हेरौँ,
अब यति भए हुन्छ होला। बजार चाहिँ घट्दो क्रममै रहेको छ यसको पनि, र यसलाई पिभोट टेबलबाट हेर्दाखेरि के छ त नि अवस्था भन्दाखेरि, बजार चाहिँ अब यति करेक्सन भयो भने 43 से 52 अङ्कबाट चाहिँ करेक्सन हुने आशंका गरिएको छ, किनभने करेक्सनको बाटोमै छ। तर यो कहाँनिर गएर चाहिँ फेरि रिभर्स हुन्छ भन्ने यदि हेर्ने भने, अब भयो भने 43 सयबाट चाहिँ फेरि बाउन्स ब्याक हुने सम्भावना छ। अहिले 45 बजार छ, र यसलाई सर्ट टर्मको लागि हेर्ने हो भने सर्ट टर्ममा के देखाएको छ भने, सर्ट टर्मकोबाट हेर्दाखेरि अस्ति यसले बाईको सिग्नल दिएको थियो, फेरि यसले रिभर्स सेलको सिग्नल जेनेरेट गरेको छ। अब यसले फेरि चाहिँ एकचोटि मार्केट फेरि चाहिँ माथि जान्छ, र यो माथि जाँदाखेरि तपाईँले किन्नुभयो भने राम्रै रिटर्न आउनसक्छ। अब ट्रेडिङको हिसाबले हेरौँ, ट्रेडिङको पर्सपेक्टिभले म जति सक्दो छिटो गर्न खोजिरहेको छु, किनभने थुप्रो हेर्नुपर्ने हुन्छ। ट्रेडिङको हेर्दाखेरि बजार ओह्रालो तर्फै लागेको छ, ओभरअल बजार नै हो लागेको छ, र लास्टको क्यान्डललाई हेर्दाखेरि सेलरहरू नै हाबी भएको पनि देखिन्छ। र यसको ट्रेन्ड पनि हेर्ने हो भने डाउनफलकै अवस्थामा रहेको छ, र अब यसलाई चाहिँ बाई गर्ने यसले पनि सिग्नल चाहिँ जेनेरेट गरेको छैन। अब यो चाहिँ मार्केटको करेक्सनको बाटोमै छ यसले, कहाँनिर गएर अब यसले गयो भने 2745बाट करेक्सन हुन्छ कि भन्ने एउटा, किनभने पहिले त्यहीँबाट करेक्सन भएर माथि गएको थियो, अब पनि त्यहीँबाट करेक्सन भएर माथि जाने हो कि भन्ने कुरा चाहिँ छ। तर यसको एडिएक्सले हेर्दाखेरि ट्रेन्ड चाहिँ धेरै तल छ। अब यदि करेक्सन भएर गइहाल्यो भने पनि जुन भोल्युम रिटर्न आउनुपर्ने हो त्यो चाहिँ त्यति सोचे जस्तो आउने छैन, र यो चाहिँ करिब करिब 20 छुन छुन लगाइसकेको छ। अब यहाँबाट चाहिँ फर्किनु पर्ने हो, सायद अझै अलिकति बजार घट्छ, र लास्ट क्यान्डलले पनि बजारमा चाहिँ सेलरहरू नै हाबी छन् भन्ने कुरा चाहिँ इन्डिकेट गरिसकेको छ, र यसले बाई गर्ने अलिकति क्लियर सिग्नल जेनेरेट गर्यो भने ट्रेडिङमा पनि केही इन्भेस्टमेन्ट गर्न सकिन्छ, र त्यो पनि यति इन्भेस्टमेन्ट गर्यो भने त्यसपछिको बजार चाहिँ अलिकति माथि नै जान्छ। यो चाहिँ त्यस्तै, अब अर्को हेरौँ, नन लाइफको हेरौँ। नन लाइफकोमा हेर्ने हो भने नन लाइफको बजार पनि धेरै तल छ, तर नन लाइफको एउटा के छ भने तपाईँलाई मैले यहाँ अहिले हेर्नु होला, यो पनि बजार चाहिँ अब चाहिँ फर्क्यो भने नन लाइफबाट बरु इन्भेस्टमेन्ट गर्नुहुन्छ भने प्रोस्पेक्टिभ नन लाइफमा राम्रो देखिएको छ। किनभने नन लाइफलाई हेर्नुहुन्छ भने बजारले डब्लु पनि बनाउँदैछ, हेर्नु है, त्यहाँ मार्केट पनि डब्लु पनि बन्दैछ। यो भयो भने अहिले यसले चाहिँ अब बेस माने भने पनि अलिकति अझै तल आउँछ हो, त्यहाँबाट बेस मान्ने चाहिँ शङ्का गरिएको छ, या चाहिँ एउटा चाहिँ अन्दाजी त्यहाँ छ, त्यहाँ भएपछि यसले चाहिँ सपोर्ट मानेर त्यहाँबाट फर्किन्छ जस्तो चाहिँ छ। र यो बजारको यो ट्रेन्ड पनि आफ्नो लोमा छ, जसले गर्दाखेरि यो बजारमा यदि अब इन्भेस्टमेन्ट गरियो भने यसले चाहिँ राम्रै रिटर्न दिन्छ कि भन्ने कुरा हो। र यसको ट्रेन्डको हेर्ने हो भने ट्रेन्ड पनि बिलो द 20 छ, जुन चाहिँ यो अब फर्किन लागेको है भन्ने कुरा सङ्केत चाहिँ देखिसकेको छ। र पहिले पनि हेर्नुहुन्छ भने ट्रेन्डहरू त्यस्तै नै थियो, र यसले क्लियर बाई गर्ने त दिएको छैन। तर अब यो बजारलाई हेर्नुहुन्छ भने, अब यहाँ यो यसलाई हेरौँ, मार्केटलाई, ओहो यो भन्यो, अर्कोबाट हेरौँ, हेर्नु अब हेर्नु है, जसले यो नन लाइफको अब किन्छ त्यसले चाहिँ राम्रो चाहिँ यसबाट प्रफिट बुक गर्ने सम्भावना चाहिँ मैले देखेको छु। किनभने अब यो बजार मार्केट, किनभने अरू सेक्टरहरूमा जब डाउनफल आउँछ एउटा न एउटा सेक्टरलाई त पिकअप त लिनै पर्छ, त्यो पिकअप चाहिँ अब नन लाइफको हुन्छ है जस्तो चाहिँ देखाएको छ। यो अब पिकअप आयो भने यो माथि चाहिँ जान्छ, यसले क्लियर चाहिँ सिग्नल इन्डिकेट गरेको छ, सबै इन्डिकेटरहरू चाहिँ अब माथि फर्किने बेला आइसकेको छ भन्ने कुरा जनाएको छ। यदि अब कोहीले चाहिँ इन्भेस्टमेन्ट गर्न सोच राख्नुभयो भने, या चाहिँ किन्ने सोच छ भने, नन लाइफतर्फ यसो छड्के नजर लाउन सुरु गरे हुन्छ, किनभने अब अरू बजार डाउन हुँदै गर्दाखेरि पनि नन लाइफमा चाहिँ यसले सङ्केत गरिसकेको छ कि बजार माथि जान्छ भन्ने कुरा चाहिँ देखाइरहेको छ। अब पहिले फर्किँदाखेरि पनि करिब करिब 2 महिनाको टाइममा चाहिँ यो फर्केको थियो, र अहिले पनि बजारलाई हेर्नुहुन्छ भने त्यस्तै अवस्था रहेको छ। अब लाइफको हेरौँ, लाइफको पनि त्यही नै छ, सेम अवस्था जस्तो नन लाइफको छ त्यस्तै नै लाइफको पनि छ। ओभरअल यसले पनि बजार चाहिँ मार्केट डाउनफल भयो, त्यसपछि अलिकति पिकअप लियो, हल्का पिकअप लियो, पिकअपको यो भोल्युम चाहिँ धेरै लो छ, ओभरअल राम्रै छ, त्यसपछि फेरि बजार आयो, तल झऱ्यो, हेर्नु हेर्न सक्नुहुनेछ, र यो सपोर्ट एरियामै नजिकै पुगिसकेको छ है यो बजार पनि, र यसपछि यसले फेरि डब्लुको आकार बनाउने सम्भावना चाहिँ अधिक छ, र यस्तो भयो भने बजार फेरि फर्किने हाई चान्स छ।
र यसको सपोर्ट एरिया हेर्नुहुन्छ भने सपोर्टको एरियाको नजिक पुगिसकेको छ भनेको लाइफ इन्सुरेन्स त नन लाइफ भन्दा अझै छिटो कम्पेरिटिभली माथि र छिटो फर्किने सम्भावना छ, र यदि अब नन लाइफको बजार चाहिँ जति सक्दो छिटो माथि फर्किँदैछ यो कुरा चाहिँ अहिले क्लियर देखेको छ। र एडिएक्सको हिसाबले हेर्ने भने ट्रेन्ड आफ्नो लो लाइनमा छ र ऊ पनि अब माथि फर्किन्छ, किनभने जब लो लाइनमा हुन्छ त्यो धेरै समय चाहिँ अड्डिँदैन, किनभने लो लाइन भन्ने के हो भने एउटा सेयरको प्राइस कतिसम्म घट्नुपर्ने हो भनेर घटिसकेको अवस्था जनाउँछ। अब अर्को हेरौँ, ब्याङ्किङ सेक्टरको हेरौँ, यसले पनि अब हेर्नु यसको ट्रेन्डलाई हेरौँ, पहिले यसलाई चाहिँ हटाइदिउँ, ट्रेन लाइनलाई हेरौँ, यसको ट्रेन लाइन पनि डाउनफल आएको छ। यो चाहिँ यसले कुनै चाहिँ क्लियर सङ्केत चाहिँ गरिरहेको चाहिँ छैन कि यो भर्खरै फर्किन्छ भन्ने कुरा, किनभने यसको यदि सपोर्ट लिएर माथि गयो भने पनि अझै धेरै तल चाहिँ छ। यसको ट्रेन्डको हेर्ने भने ट्रेन्ड पनि धेरै लोमा छ, अहिले ट्रेन्डले फर्किहाल्ने छैन र एमएसइडीबाट हेर्दा पनि यसले बाइकको सिग्नल चाहिँ जेनेरेट गरिसकेको चाहिँ छैन। एमएसइडीले जहिले पनि बाइकको सिग्नल गर्छ त्यो चाहिँ अलमोस्ट महिना दिनसम्म चाहिँ सेफली प्ले गर्न चाहिँ सकिन्छ है। हो, त्यहाँबाट चाहिँ सपोर्ट लिएर जस्तो छ, 1045 चाहिँ 1050 चाहिँ सपोर्ट लिएर, फेरि किनभने योभन्दा अघिको बजार यहीबाट चाहिँ सपोर्ट लिएर माथि गएको चाहिँ थियो। अब अर्को सेक्टरको हेरौँ, होटलको हेरौँ, होटलको हेर्दाखेरि होटलको पनि अवस्था त्यस्तै छ, यसले पनि हल्का चाहिँ बजारलाई चाहिँ फर्किने फर्किने जस्तो चाहिँ देखेको छ, तर एमएसइडीले क्लियर बाई गर भनेर सिग्नल चाहिँ जेनेरेट गरिसकेको चाहिँ छैन, ट्रेन्ड पनि यसको डाउनफलकै अवस्थामा रहेको चाहिँ छ। होटलको अब म्यानुफ्याक्चरको सेक्टरको हेरौँ, म्यानुफ्याक्चरको सेक्टरको हेर्दाखेरि म्यानुफ्याक्चरको पनिमा चाहिँ यसको ट्रेन्ड चाहिँ धेरै बिलो छ, 12 पुगिसकेको छ यसको ट्रेन्ड, भनेपछि यसमा ट्रेन्डै छैन केही पनि, र बजारको अवस्था पनि धेरै लो छ र बजारमा यसमा चाहिँ ट्रेन्ड चाहिँ मैले देखेको छैन, यदि भयो भने पनि खासै धेरै भोल्युमको माथि सायद जाने चाहिँ छैन, र यसले सपोर्ट बनाएर अलिकति फर्क्यो भने पनि लगभग सपोर्ट एरियामा पुगिसकेको चाहिँ छ, तर पनि यो बढ्यो भने पनि धेरै चाहिँ त्यस्तो उछाल आउने गरी चाहिँ म्यानुफ्याक्चरले चाहिँ बढ्ने मैले देखेको चाहिँ छैन। यही नै थियो ओभरअल, तर मेन मैले सधैँ भन्छु कि जबसम्म यो भोल्युम बढ्दैन तबसम्म बजार यस्तै हुन्छ। यही नै थियो आजको नेप्से एनालाइसिस, हजुरलाई केही सल्लाह प्रतिक्रिया छ भने कमेन्ट मार्फत छोड्न सक्नुहुन्छ। हस् त, धन्यवाद, बाई।